नेपालमा गर्मी एकदमै बढिरहेको भएकोले आज म हजुरहरूलाई घरमै सजिलैसँगले आँपको लस्सी बनाएर देखाउँदै छु। ग्रिटिङ्स एभ्रीवन, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो आँपको लस्सी बनाउन एकदमै सजिलो छ र बालबालिकादेखि वृद्धसम्म सबैले यसलाई मन पराउँछन् र घरमै पाइने सामग्रीहरूबाटै सजिलैसँगले बनाएर खान सकिन्छ र फ्रिजमा लगभग 2-3 महिनासम्म स्टोर पनि गर्न सकिन्छ यसलाई एकैचोटि बनाएर है। र बनाउनको लागि के चाहिन्छ म हजुरहरूलाई भन्दैछु। सकेसम्म बाक्लो दही लिनु होला। दही चाहिँ 250 ml लिएकी छु। यसबाट चाहिँ ठ्याक्कै 2 देखि 3 कप चाहिँ अथवा 2 ग्लास लस्सी तयार हुन्छ। आइस क्यूब 8 वटा जति लिए। एउटा पाकेको वाला आँपलाई लिनु होला, फ्रेस वाला आँप लिनु होला है। सकेसम्म मालदा आँप लिनु भयो भने एकदम मिठो हुन्छ। चिनी मैले 3 चम्चा लिए र डेकोरेसनको लागि चाहिँ ड्राई फ्रुट्सहरू घरमा जे छ त्यही लिन सक्नुहुन्छ हजुरहरूले। ल्वाङ 3टा र सुकमेर 3टा चाहिँ नछुटाउनु होला है। चिनी चाहिँ स्वाद अनुसार राख्न सक्नुहुन्छ। दही एकदमै गुलियो छ भने चाहिँ चिनी त्यही अनुसार मिलाएर राख्नु होला। मैले चाहिँ 3 चम्चा जति चिनी युज गर्दैछु। मेरो दहीमा चाहिँ चिनी छैन है। त्यसपछि ड्राई फ्रुट्सलाई मसिनो गरेर काटेँ मैले है। ड्राई फ्रुट्स चाहिँ हजुरहरूलाई मनपर्छ भने मात्रै राख्न सक्नुहुन्छ है। सुरुमा ल्वाङ र सुकमेरलाई राखेँ यसरी मिक्सचरमा। त्यसपछि चिनीलाई पनि पिस्नुपर्छ र आइस क्यूबलाई पनि राख्दैछु 6-7 वटा। कतिको चिसो मनपर्छ हजुरहरूलाई है। हुन त दही त एकदमै चिसै हुन्छ है। त्यसपछि दहीलाई पनि राखेँ। बाक्लोवाला दही राख्नुभयो भने एकदम टेस्टी बन्छ, क्रिमीवाला है। अब यसलाई हामीले एकैछिन फिट्नुपर्छ है आँप राख्नुभन्दा अगाडि। र यसलाई मजाले पिसिसकेपछि मात्रै लास्टमा हामी चाहिँ आँप राख्छौँ है। आँपलाई चाहिँ मैले यो बोक्रा तासेर यसरी सानो सानो पिस गरेर लिएकी छु है। आँपको बिया चाहिँ नराख्नु होला। आँप चाहिँ सकेसम्म पाकेको वाला राख्नुभयो भने एकदम टेस्टी हुन्छ। यसलाई पनि 1 मिनट मजाले ब्लेन्ड गर्छौँ। आइस क्यूब अलिकति थप्न सक्नुहुन्छ है चिसो मनपर्छ भने। आँपले एकदमै टेस्टी बनाउँछ। र यसरी तयार पनि हुँदैछ बिस्तारै हाम्रो रेसिपी। 3 महिनासम्म मजाले हजुरहरूले कुनै पनि बोतलमा वा सिसाको भाँडामा चाहिँ स्टोर गर्न सक्नुहुन्छ फ्रिजभित्र है। मजाले तयार भइसकेको छ। तत्कालै खानु भए पनि हुन्छ। एकदमै टेस्टी रेसिपी हो। गर्मीको मौसममा हजुरहरूले पक्कै पनि एकचोटि ट्राई गर्नु होला है। र म अब सर्भ गरेर पनि देखाउँछु। मलाई चाहिँ एकदमै मनपर्ने रेसिपी हो। बाहिर खाँदाखेरि चाहिँ एकदम महँगो पर्छ, तर घरमा बनाउनु भयो भने एकदम सजिलैसँगले तयार हुन्छ। यो चाहिँ हेर्नुहोस् है, जुसहरू भन्दा पनि लस्सीहरू चाहिँ मलाई एकदमै मनपर्छ। यसरी मैले सर्भ गर्दैछु। माथिबाट ड्राई फ्रुट्स राख्न सक्नुहुन्छ हजुरहरूले है। हेर्नुहोस् है, त पक्कै पनि आफूले एकचोटि किचनमा ट्राई गरेर खानु होला र कस्तो बन्यो भनेर तल चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। तर हजुरहरूलाई चाहिँ म छिट्टै नै बनाना लस्सी पनि बनाएर देखाउँदैछु। एकदमै सजिलो छ। बनाउने तरिका लगभग एउटै नै हो है। र आजको रेसिपी कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गर्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।